हामीले चाहिँ भिजुअल स्टुडियो कोडलाई डाउनलोड गरिसकेको छौँ। अब भिजुअल स्टुडियोलाई तपाईँले धेरै तरिकाबाट ओपन गर्न सक्नुहुन्छ। हामीले डेस्कटप आइकनमा हामीले क्रिएट सर्टकटबाट चाहिँ हामीले डेस्कटप आइकन पनि बनाएको थियो। सो तपाईँले सिम्पली यहीँबाट क्लिक गरेर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यहाँबाट नगइकन सिम्पल सर्च बारमा गएर भिजुअल स्टुडियो भनेर सर्च गर्नुभयो भने पनि तपाईँको भिजुअल स्टुडियो कोड यहाँ आइरहेको छ। तपाईँले यहाँनिर यसरी क्लिक गरेर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ हैन। यो ओपन भइसकेको छ। अथवा तपाईँले चाहिँ के पनि गर्न सक्नुहुन्छ भने कमान्ड प्रम्प्टमा जसरी तपाईँले सिएमडी सर्च गर्नुहोस्, त्यसपछि कमान्ड प्रम्प्टमा जानुहोस् र यहाँ गइसकेपछि कोड भनेर टाइप गर्नुहोस्, सिओडी कोड। त्यसपछि तपाईँले इन्टर गर्नुभयो भने पनि यसरी ओपन भएर आउँछ हैन। अनि यहीँभित्र ओपन भइसकेपछि तपाईँले चाहिँ आवश्यक पर्ने फाइल फोल्डरहरूलाई पनि तपाईँले ओपन गर्न सक्नुहुन्छ। जस्तो मैले फाइलमा क्लिक गरेर तपाईँले ओपन फाइल गरेर फाइल मात्र ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी ओपन फोल्डरमा क्लिक गरेर तपाईँले पर्टिकुलर फोल्डरलाई ओपन गर्न सक्नुहुन्छ। अथवा जसरी तपाईँले कुनै एउटा फोल्डर बनाउन सक्नुहुन्छ यहाँनिर। जस्तो म यहाँनिर गएर एउटा कन्ट्रोल सिफ्ट एम गरेर चाहिँ म एउटा फोल्डर बनाउँदैछु। जस्तो मैले एचटीएमएल कोर्स भन्ने मैले एउटा फोल्डर बनाएँ हैन, COURSE कोर्स भन्ने मैले फोल्डर बनाएँ र यसलाई मैले जस्ट राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ म सो मोर अप्सनमा क्लिक गर्छु र यहाँनिर ओपन विथ कोड भन्ने अप्सन छ। मैले ओपन विथ कोड भन्ने अप्सनमा क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि मेरो फोल्डरलाई यसरी यसले ओपन गरेको छ। सो ओपन गर्ने तपाईँले डिफ्रेन्ट तरिकाबाट भिजुअल स्टुडियोलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। र भिजुअल स्टुडियो कोडलाई ओपन गर्ने बित्तिकै तपाईँको यस्तो खालको तपाईँले इन्टरफेस देख्नुहुन्छ। यहाँ तपाईँले सुरुमै न्यू फाइल, ओपन फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले ओपन फोल्डरमा आफ्नो फोल्डरहरू ओपन गर्न सक्नुहुन्छ, नयाँ फाइलहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्ट मैले वेलकम स्क्रिनलाई चाहिँ मैले अहिले क्यान्सल गरिदिएँ। र त्यसपछि सबभन्दा माथि तपाईँले एक्सप्लोरर देखिरहनु भएको छ। कन्ट्रोल सिफ्ट की गर्नुभयो भने अथवा तपाईँले डिरेक्टली एक्सप्लोररमा क्लिक गर्नुभयो भने यो के हुन्छ, एक्सप्लोरर एकचोटि देखिन्छ र तपाईँले फेरि पनि क्लिक गर्नुभयो भने चाहिँ यो हाइड हुन्छ। यसको तपाईँलाई धेरैचोटि युज गरिरहनु पर्ने हुनसक्छ। र त्यसभन्दा पछाडि तपाईँले अहिले हामीले आवश्यकता पर्ने भनेको तपाईँले यो जुन एक्सप्लोररमा क्लिक गरिसके पछाडि यतापट्टि होभर गर्नुभयो भने एउटा न्यू फाइल बनाउनु पर्ने हुन्छ। फाइल बनाउनुको लागि र यो भनेको न्यू फोल्डर, त्यो भनेको तपाईँको रिफ्रेस गर्न सक्नुहुन्छ। र फोल्डर फाइल्सहरूलाई कोल्याप्स गर्नु पऱ्यो भने धेरैवटा भएको अवस्थामा एउटैमा कोल्याप्स गर्नु पऱ्यो भने हामी कोल्याप्सलाई युज गर्छौँ। र सबभन्दा पहिलो स्टेप्स भनेको चाहिँ अब हामी एउटा एचटीएमएलको फाइल बनाउन सिक्छौँ है त। अनि त्यसपछि हामी यो भिजुअल स्टुडियो कोड किन युज गर्छौँ अरू एडिटर भन्दाखेरि चाहिँ हामीले यसमा एउटा फिचर्स, एउटा एकदमै राम्रो फिचर्स भनेको लाइभ सर्भरको फिचर छ। सो त्यो लाइभ सर्भर्स भनेको के हो र कसरी इन्स्टल गर्ने अहिले एकैछिनमा भनिहाल्छु। सबैभन्दा पहिला जसरी मैले नोटप्याडमा एउटा एचटीएमएल फाइल बनाएको थिएँ त्यो एउटा म एचटीएमएलको फाइल बनाउँछु। न्यू फाइलमा सिम्पल म क्लिक गर्छु र यहाँ गइसकेपछि index.html भनेर म टाइप गर्छु। र एउटा इम्पोर्टेन्ट कुरा पनि तपाईँलाई भनौँ, इन्डेक्स भनेको चाहिँ index.html भनेको चाहिँ एउटा होम पेजको रूपमा लिइन्छ। डिफल्ट तपाईँको वेबसाइट्स रन हुँदाखेरि चाहिँ यसले index.html चाहिँ यसले डिफल्ट रूपमा लिइरहेको हुन्छ। सो अहिलेको लागि हामीले सिम्पल index.html बनायौँ र यहाँनिर हामीले बोइलर प्लेट युज गर्न सक्छौँ जसको थ्रुबाट एकैचोटि हामी एचटीएमएलको सबै कोडहरू लिन सक्छौँ। जस्तै मैले सिफ्ट र मैले एक्सक्लेमेटरी मार्क मैले इन्टर गरेँ र त्यो एक्सक्लेमेटरी मार्क राखेर मैले इन्टर गरेँ भने यसरी बोइलर प्लेट दिन्छ। तर अहिलेको लागि म यो एकैचोटि यसरी देखाउन चाहन्न, म स्टेप बाई स्टेप देखाउन चाहन्छु। सबभन्दा पहिला फर्स्ट स्टेपमा मैले एचटीएमएल भनेको के हो, वेबसाइट्सले कसरी काम गर्छ र के हो, र वेबसाइटले कसरी काम गर्छ, त्यसपछि एचटीएमएल भनेको के हो भन्ने कुराहरूको बारेमा भनेको थिएँ। अब चाहिँ म सबभन्दा पहिला एचटीएमएल ट्याग लेख्नको लागि, एचटीएमएलको डकुमेन्ट्स बनाउनको लागि हैन, वेब डिजाइन गर्नको लागि सबभन्दा पहिला हामीले के लेख्छौँ भने डक टाइप लेख्छौँ। डक टाइप एचटीएमएल भन्ने यता टपमा लेख्छौँ र यसको मिनिङ के हो भन्दाखेरि यो डकुमेन्ट चाहिँ एचटीएमएलको डकुमेन्ट हो है। र यो डक टाइप एचटीएमएलले यसले एक्ज्याक्ट मिनिङ के दिन्छ भने यो चाहिँ HTML5 हो भनेर यसले पनि HTML5 को डकुमेन्ट हो भनेर यसले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। र त्यसभन्दा पछाडि हामीले HTML लेख्छौँ, यो भनेको तपाईँको रुट ट्याग हो। यदि मैले HTML भनेर टाइप गरेँ भने यसले स्टार्टिङ ट्याग र इन्डिङ ट्याग पनि यसले दिइसकेको छ। अर्को एउटा कोड आउँछ HTML ट्याग र HTML एलिमेन्टमा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ। HTML ट्याग र HTML एलिमेन्ट भनेको इन्टरचेन्ज गरेर हैन, एकअर्कामा तपाईँले रिप्लेस एकअर्काको ठाउँमा कहिले HTML ट्याग भनिरहेको हुन्छौँ, कहिले HTML एलिमेन्ट भनिरहेको हुन्छौँ, तर यसको दुईटैको मिनिङ भने एउटै हो। एक्ज्याक्ट डेफिनेसन हेर्नु पर्दाखेरि चाहिँ यदि हामीले HTML ट्याग भन्छौँ भने अथवा HTML को ट्याग चाहे त्यो HTML भन्ने आफैमा एउटा यो ट्याग भयो अथवा तपाईँले हेडिङ ट्याग, प्याराग्राफ ट्याग जुनसुकै ट्याग भयो भने त्यो एङ्गल ब्राकेटभित्र लेखिएको कुरा भनेको चाहिँ जस्ट HTML को ट्याग हो है। र त्यसपछि HTML को ट्याग भनेको चाहिँ यति मात्रै हो। तर HTML एलिमेन्ट भनेको चाहिँ मैले यहाँ भित्र जति पनि कुरा लेख्छु दुईवटा ट्यागको बिचमा त्यो सबै एलिमेन्ट हो। स्टार्टिङ ट्यागभित्र हामी के गर्छौँ, CSS को डिफ्रेन्ट स्टाइलहरू दिन्छौँ, पछि त्यो पनि सबै के हो, HTML को एलिमेन्ट नै हो है। र यो दुईवटा ट्याग बिचमा लेखेको कुरा भनेको चाहिँ एलिमेन्ट कन्टेन्ट हो। यसको बारेमा हामी फर्दर हेर्दै पनि जानेछौँ।
सबभन्दा पहिला हाम्रो के हुन्छ रुट एलिमेन्ट हुन्छ। रुट एलिमेन्ट भनेको HTML भयो र यसले के गर्छ क्लोज गर्छ। र जति पनि हामी HTML को कोड लेख्छौँ त्यो सबै कोड भनेको के हुन्छ दुईटा यो HTML ट्याग भित्र हुन्छ अथवा भनौँ HTML एलिमेन्ट भित्र हुन्छ। र HTML को सुरुमा हामीले रुट ट्याग लेखिसकेपछि अब हामीले लेख्नुपर्ने हुन्छ हेड ट्याग। हेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ मेटा इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ। मेटा इन्फर्मेसन्स भनेको इन्फर्मेसन्सको पनि इन्फर्मेसन्सहरू होइन, यसले कस्तो क्यारेक्टर सेट गरिरहेको छ यसको यो तपाईँको डकुमेन्टको बारेमा जुन हेडरमा हामीले चाहिँ प्रोभाइड गर्ने मेटा इन्फर्मेसन त्यसको डिटेलिङहरू होइन। तपाईँको जस्तो अहिले पछि हामी रेस्पोन्सिभ वेबसाइट्सहरू बनाउन सिक्छौँ। रेस्पोन्सिभ वेबसाइट बनाउँदाखेरि त्यसको विड्थहरू हाइटहरू तपाईँले आफ्नो डिभाइसको स्क्रिनसँग कसरी मिलाउने जस्तो कुराहरूको बारेमा, क्यारेक्टर सेट कुन युज गरिरहनु भएको छ भन्ने बारेमा, ल्याङ्ग्वेजहरू कुन युज गरिरहनु भएको छ भन्ने बारेमा जस्तै यस्ता कुराहरूको बारेमा हामीले हेड ट्यागभित्र इन्क्लुड गरेर राख्ने गर्छौँ है त। अब त्यसभन्दा पछाडि मैले हेड ट्यागभित्र मैले अर्को एउटा इम्पोर्टेन्ट ट्याग लेख्छु द्याट इज दि टाइटल। टाइटल भनेको के हो त भन्दा हाम्रो डकुमेन्टको HTML डकुमेन्टको टाइटल के हो। जुन तपाईँको चाहिँ जब हामीले HTML को यो जुन कोडलाई रन गराउँछौँ त्यसपछि टाइटल बारमा चाहिँ हाम्रो नाम आउँछ। कुनै पनि वेबसाइट्स हामीले सर्च गऱ्यौँ भने त्यो वेबसाइट्सको नाम चाहिँ हाम्रो टपमा आइरहेको हुन्छ नि होइन। सो त्यसलाई भन्छ हामीले टाइटल बार। अब यो टाइटलमा चाहिँ मैले सिम्पल मैले के लेखेँ भने माई HTML कोर्स भन्न मैले यसरी सिम्पल HTML कोर्स भन्न मैले नाम दिएँ। यसको यो म टाइटलमा राख्न चाहन्छु होइन। टाइटलमा राख्ने कुरालाई मैले HTML कोर्स HTML कोर्स भन्न मैले यसरी दिएँ र यति मात्रै लेखेँ मैले। त्यसपछि हेड ट्यागभित्र मैले बाँकी कुनै पनि कुरा इन्क्लुड गराएको छैन। त्यसपछि हामी लेख्छौँ बडी ट्याग है, BODY बडी ट्याग लेखेँ। र यो बडी ट्यागभित्र चाहिँ के हुन्छ भने स्पेसल्ली हाम्रो सबै डिस्प्ले हुने सबै कन्टेन्टहरू त्यहाँनिर इमेज हुनसक्छ, टेक्स्ट हुनसक्छ, प्याराग्राफ हुनसक्छ। अहिले पछि हामी डिपको कुराहरू गर्छौँ, ब्लक लेभल एलिमेन्टहरू, इनलाइन एलिमेन्टहरू डिफ्रेन्ट छ। जति पनि डिस्प्लेबल हुने कन्टेन्ट छ त्यो सबै के हुन्छ बडी ट्याग हुन्छ। जस्तो तपाईँ कुनै पनि एउटा वेबसाइट्समा जाउँ होइन, मैले जस्तो अनलाइन खबरै मैले फेरि पनि इन्टर गरेँ होइन। इन्टर गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ जुनसुकै वेबसाइट्समा पनि के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा डिफ्रेन्ट यसको हेडिङ ट्यागहरू हुन्छ क्या। यहाँ तपाईँको यहाँनिर एउटा के हुन्छ, यहाँ तपाईँले जो टाइटल बारमा तपाईँले देख्नुभयो भने अनलाइन खबर नम्बर 1 न्युज पोर्टल भनेको चाहिँ यो भनेको हाम्रो टाइटल बारमा देखिने कुरा हो है। अनि त्यसभन्दा पछाडि जस्तो प्रत्येक तपाईँको मैले के भनेको थिएँ एउटा जुन बटनमा क्लिक गर्छु यो सबै देखिरहेको के हो एउटा वेब पेज हो भनेपछि त्यो प्रत्येक वेब पेजमा के राखेको रहेछ हेडिङ राखेको रहेछ, यो इमेज राखेको रहेछ होइन, यहाँ डिफ्रेन्ट हेडिङहरूको स्टाइल राखेको रहेछ, आइकनहरू राखेको रहेछ। सबै चिज के भित्र पर्छ हामीले बडीभित्र इन्क्लुड गराएर राखिरहेको हुन्छौँ है त। अब त्यसभन्दा पछाडि बडी ट्यागभित्र अहिलेको लागि हामीले सबभन्दा पहिलो स्टार्ट गरौँ हेडिङ ट्यागको बारेमा। जसरी मैले भनेको थिएँ तपाईँलाई यहाँ जसरी हेडिङ राखिरहेको छ प्रत्येकमा जुनसुकै तपाईँले ट्याबमा गएर हेर्नुहोस् होइन, यहाँ गएर हेर्नुभयो भने पनि तपाईँले हेडिङ देख्नुहुन्छ। तपाईँले जुनसुकै वेबसाइट्समा जानुभयो भने पनि त्यहाँ के हुन्छ हेडिङ हुन्छ स्टार्टिङमा। सो अब हामी हेडिङको बारेमा हेर्छौँ। र हेडिङ चाहिँ HTML-मा 6वटा डिफाइन गरिएको छ, 6वटा हेडिङ हुन्छ र H1 देखि H6 सम्म 6वटा हेडिङ राखिएको छ। र त्यसमध्ये H6 लाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट हेडिङ मानिन्छ। जस्तो मैले H1 लेखेँ, H1 भनेको मैले जस्तो दिस इज हेडिङ 1 भन्न लेखेँ। त्यसै गरी म H1 पछाडि मैले अर्को ट्याग राखेँ, यो जस्तो हेडिङ 2 भन्न लेखेँ। यसलाई म H2 ट्याग लेख्छु, H2 ट्याग लेखेँ अनि दिस इज हेडिङ 2 भन्न भने। त्यसै गरी म अर्को हेडिङ बनाउँछु, H3 बनाउँछु होइन, दिस इज हेडिङ 3 भन्न भने। त्यसै गरी अर्को हेडिङ छ हामीसँग H4, दिस इज हेडिङ 4। त्यसै गरी H5, दिस इज हेडिङ 5 र अर्को हामीसँग लास्ट हेडिङ रहेको छ द्याट इज H6 है। दिस इज हेडिङ 6 भन्न मैले यस हेडिङको बारेमा दिएँ। अब हेडिङ भनेको टपमा बस्ने कुरा रहेको छ। अब यो कोडलाई रन गराउनको लागि तपाईँले सबभन्दा पहिला के गर्न सक्नुहुन्छ भने एउटा लाइभ सर्भर इन्स्टल गर्न सक्नुहुन्छ। त्योभन्दा पनि अगाडि जस्तो मैले जहाँनिर मैले यो HTML को फाइल बनाएको छु त्यहाँ गएर मैले HTML कोर्सभित्र गएर हेरेँ भने तपाईँले यसरी HTML को फाइल बनेको हुन्छ है। सो तपाईँले के गर्न सक्नुहुन्छ सिम्पल यसमा राइट क्लिक गर्न सक्नुहुन्छ र यस विन्डोज 11 छ भने सो मोर प्रपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् र यहाँ राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ओपन विथको अप्सन देख्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो ब्राउजरलाई तपाईँले चुज गर्न सक्नुहुन्छ र यहाँ मध्ये क्रोम, माइक्रोसफ्ट एड तपाईँले के चुज गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। अथवा तपाईँले डिरेक्टली तपाईँले इन्डेक्समा जुन नाम आइरहेको छ यहाँनिर तपाईँले यसरी डबल क्लिक गर्नुभयो भने
यसको HTML मा लेखेको हाम्रो दिस इज हेडिङ 1, दिस इज हेडिङ 2 हैन। सबभन्दा ठुलो भनेको हेडिङ 1 हुन्छ। त्यसैगरी कम हुँदै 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 हाम्रो यसरी के भन्छ हेडिङ 6 सम्म हामीले HTML मा लेखेको कोड चाहिँ हाम्रो ब्राउजरमा डिस्प्ले भएर आइसकेको छ। यो एउटा तरिका हो, यसरी रन गराउन सकिन्छ हैन। अथवा तपाईले सिम्पल के गर्न सक्नुहुन्छ, HTML को जुन यो पाथ रहेको छ, यो पाथलाई कपी गर्नुस् र तपाईको ब्राउजरमा ल्याउनुस् र ब्राउजरमा ल्याएर पेस्ट गर्नुस्। स्ल्याश हाम्रो फाइलको नाम के छ, index.html है। अब यो के हुन्छ भने मैले एउटा कुरा भनिन तपाईलाई, हामीले जहिले पनि हाम्रो HTML को एक्सटेन्सन चाहिँ के गर्नु पर्यो, .html हुनु पर्यो अथवा .htm हुनुपर्छ है। जस्तो मैले index.html लेखेँ र मैले यसरी जस्ट इन्टर गरेँ भने यसले अहिले भेटिरहेको छैन। HTML नै लेख्नु पर्यो है, मैले HTML लेख्नु पर्यो, एक्ज्याक्ट जे छ त्यही फाइलको नाम लेख्नु पर्यो र मैले दिस इज हेडिङ भन्ने यसरी मैले यो हेडिङको बारेमा इन्फर्मेसन्सहरू राख्न सकेँ। अब यसलाई हामीले अर्को तरिकाले पनि रन गराउन सक्छौँ। जुन यसको स्पेशल राम्रो फिचर्स के छ भने लाइभ सर्भर छ। जब हामीले यहाँ कुनै कुरा चेन्जेस गर्छौँ त्यो चेन्ज गर्ने बित्तिकै चाहिँ तपाईको उतापट्टि ब्राउजरमा डिस्प्ले हुन्छ। अब त्यसको लागि तपाईले यहाँ तल एउटा एक्सटेन्सन छ जसलाई Ctrl+Shift+X हानेर पनि तपाईले सर्टकट कीबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईले एक्सटेन्सनमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि सिम्पल तपाईले लाइभ सर्भर भनेर तपाईले सर्च गर्नुस्। लाइभ सर्भर भनेर सर्च गरिसके पछाडि तपाईले फर्स्टमा देखिरहनु भएको छ हैन, त्यो फर्स्टमा देखेको लाइभ सर्भरमा तपाईले क्लिक गर्नुस्। यहाँ मैले अलरेडी इन्स्टल गरिसकेको थिएँ, त्यसकारणले गर्दा यहाँ डिजेबल र अनइन्स्टलको अप्सन आइरहेको छ। तपाईकोमा इन्स्टलको अप्सन हुन्छ र त्यो इन्स्टलको अप्सनमा तपाईले क्लिक गर्नुस्। कहिलेकाहीँ लाइभ सर्भर इन्स्टल गर्दाखेरि पनि तपाईलाई प्रब्लम भइरहेको हुन्छ, अनेबल टु इन्स्टल भन्न सक्छ, कहिलेकाहीँ लाइभ सर्भर नचलिरहेको हुन्छ। त्यस्तो केसेसहरुमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले यहाँ भ्यू भन्ने अप्सन देखिरहनु भएको छ, भ्यूमा जानुस्, क्लिक गर्नुस् र यहाँ कमान्ड प्यालेट भन्नेमा यहाँ Ctrl+Shift+P गरेर पनि तपाईँ जान सक्नुहुन्छ। यहाँ क्लिक गर्नुस् र यहाँ गइसकेपछि तपाईले रिलोड विन्डो भनेर सर्च गर्नुस् है, RELOAD रिलोड विन्डो भनेर सर्च गर्नु र यो रिलोड विन्डोमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईको भिजुअल स्टुडियो चाहिँ रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि सर्टेन फिचर्सहरु चेन्जेस भएको कुराहरु के हुन्छ, फेरि नर्मल ब्याक टु द नर्मल हुन्छ र तपाईको लाइभ सर्भर चाहिँ तपाईले फेरि चाहिँ युज गर्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ तपाईले चाहिँ डिफल्ट ब्राउजर पनि सेट गर्नुपर्ने हुन सक्छ। कहिलेकाहीँ भिजुअल स्टुडियोमा तपाईको प्रब्लम भयो भने तपाईले के पनि गर्न सक्नुहुन्छ नि, यो तल सेटिङको अप्सन देखिरहनु भएको छ, यहाँनिर यो सेटिङमा क्लिक गर्नुस्। त्यसपछि यो यसको यसलाई अप्सन के भन्छ, म्यानेज अप्सन होला। यो म्यानेज अप्सनमा क्लिक गर्नुस् है, अनि यहाँ सेटिङमा क्लिक गर्नुस् र सेटिङमा क्लिक गरिसकेपछि सिम्पल तपाईले चाहिँ कस्टम ब्राउजर भन्ने समथिङ होला, कस्टम ब्राउजर भनेर सर्च गर्नुस् र यहाँ तपाई नल देखिरहेको ठाउँमा तपाईले क्रोम तपाईको डिफल्ट ब्राउजर राखेर चेक गर्नुस्। इन्स्टल भएन भनेको केसमा नर्मली तपाईले केही गर्नु परेन। र अर्को एउटा फिचर्स चाहिँ मैले तत्काल एड गर्न चाहन्छु, जस्तो जुम इन जुम आउट मैले गर्न खोजिरहेको छु, मैले अहिले गर्न सकिरहेको छैन है टच प्याडबाट भनिसकेपछि यसको लागि हामी के गर्न सक्छौँ भने यो पनि एउटा एड गरौँ। तपाईलाई भिडियोमा पनि सानो आइरहेको हुनसक्छ। सो मैले फेरि यहाँ म्यानेजमा क्लिक गरेँ, सेटिङमा क्लिक गरेँ र यहाँ गइसकेपछि जुम भनेर सर्च गर्नुस् हैन, सेटिङमा गएर र यो जुन माउस व्हिल जुम भन्ने छ यसमा चाहिँ टक्क टिक लगाइदिनुस्। यो टिक लगाइसकेपछि अब तपाईले index.html हाम्रो फाइल चाहिँ यसरी गयो भने अब चाहिँ यसरी जुम इन जुम आउटको फिचर्सले पनि एकदमै हेल्पफुल हुन्छ। सो दुईटा कुरा तपाईले एउटा लाइभ सर्भर र अर्को चाहिँ जुम इन जुम आउटको फिचर्सलाई पनि इनेबल गर्नु होला। यति गरिसकेपछि तपाईको जब लाइभ सर्भर इन्स्टल हुन्छ त्यसपछि तपाईले यो आफ्नो लेखेको कोडमा जस्ट राइट क्लिक गरेर यहाँ तपाईले ओपन विथ लाइभ सर्भरमा जान सक्नुहुन्छ अथवा सर्टकट की पनि याद गर्न सक्नुहुन्छ। यो सर्टकट कीलाई पनि हामी चेन्ज गर्न सक्छौँ, अहिले लागि मैले त्यो गरिन। र स्टप लाइभ सर्भर गर्न सक्नुहुन्छ, त्यसैगरी ओपन गर्न सक्नुहुन्छ। अथवा तपाईले यहाँ तल गो लाइभको अप्सन देखिरहनु भएको छ, सिम्पल तपाईले गो लाइभमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ गो लाइभमा क्लिक गरिसकेपछि तपाईलाई डिफल्ट ब्राउजरमा लिएर तपाईको लेखेको कोडलाई डिस्प्ले गरिदिन्छ है। मैले रन गर्ने तरिका पनि डिफ्रेन्ट तरिकाले भने तपाईले पाथलाई आएर डाइरेक्टली यो ब्राउजरमा ल्याएर पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ डाइरेक्टली तपाईको जुन पाथमा हो त्यहीँ गएर डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईले यसरी लाइभ सर्भरको युज गर्न सक्नुहुन्छ। यो दुईटामा एउटै आउँछ हैन। अब यो भइसकेपछि तपाईको एउटा नर्मल यसले पोर्टहरु बनाउँछ, डिफल्ट पोर्ट 5500 बनाएर index.html फाइल यसरी यहाँ आइरहेको छ। अब म केही कुरा चेन्ज गर्छु हेर्नुस् है, जस्तो मैले अब h1 to h6 भन्ने ट्याग छ, त अर्को एउटा इम्पोर्टेन्ट ट्याग रहेको छ त्यो भनेको p ट्याग। जस्तो तपाई कुनै एउटा वेबसाइटमा जानुस्, यही वेबसाइटमा जानुस्, अब यहाँ गइसकेपछि तपाईले यो के हो, यहाँ कुनै एउटा मैले ल यो एउटा कुनै मैले टाइटलमा क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँ सबै लेखेको कुराहरु के हो, यो सबै कुराहरु भनेको के हो, यो एउटा प्याराग्राफ हो हैन। एउटा प्याराग्राफ हो, एउटा सकेपछि फेरि हामी अर्को प्याराग्राफमा जान्छौँ। सो मैले p ट्याग भित्र मैले कुनै टेक्स्टहरु यसरी लेखेँ हैन, यसरी मैले टेक्स्टहरु लेखेँ र टेक्स्टहरु लेखिसकेपछि मैले अहिलेको ब्राउजरमा गएँ हैन, यो ब्राउजरमा गएँ। यहाँ जाँदाखेरि तपाईले देख्नुहुन्छ मैले केही पनि गरेको छैन, यो मैले लेखेको टेक्स्ट चाहिँ यसरी
प्याराग्राफमा आइरहेको छ, नेपालीमा छ, अहिले इङ्ग्लिसमा लेख्नुहोस्, नेपालीमा लेख्नुहोस्, कपी गर्नुहोस्, आफ्नो कुरा रह्यो होइन। र यो चाहिँ कसरी भइरहेको छ भने अझै एउटा फिचर्स तपाईँले इनेबल गर्नु पऱ्यो। यो चाहिँ एकैचोटि नभइकन तपाईँले कन्ट्रोल एस गरिसकेपछि मात्र तपाईँको ब्राउजरमा आउन सक्छ। सो तपाईँले यहाँ फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि यो अटो सेभ भन्ने अप्सनलाई टिक लगाइदिनु भयो भने तपाईँले सेभ पनि गरिरहनु पर्दैन है। सेभ नगरिकनै तपाईँको ब्राउजरमा चाहिँ डिस्प्ले हुन्छ। यसरी तपाईँले प्याराग्राफ ट्याग पनि यसरी हेर्न सक्नुहुन्छ। जस्तो मैले यो एकदम लामो भयो होइन, यसलाई मैले हटाइदिएँ, प्याराग्राफ ट्याग भनेर यसरी युज गर्न सकिन्छ। अब त्यसपछि अर्को ट्याग हुन्छ एउटा, जस्तै ब्रेक गर्नु पऱ्यो होइन। मैले दिस इज PARAGRAPH प्याराग्राफ भनेर लेखेँ र यो प्याराग्राफ पछाडि मलाई अर्को प्याराग्राफ चाहियो होइन। दिस इज एनोदर PARAGRAPH प्याराग्राफ लेखेँ मैले होइन। अब यसलाई मैले सेभ गर्नु पर्दैन किनभने यो डिफल्टमा सेभ भइसकेको हुन्छ र दिस इज एनोदर प्याराग्राफ आइसकेको छ। अथवा तपाईँले यसलाई विन्डोज लेफ्ट एरो प्रयोग गर्नुहोस् र त्यसपछि राइटमा यसरी ओपन गर्नुहोस् र यसरी तपाईँले यहाँ एक्सप्लोररमा फेरि एकचोटि क्लिक गर्नुभयो भने तपाईँको कोडको पार्ट यसरी जान्छ होइन। अनि यसलाई जुम इन जुम आउट गर्न सक्नुहुन्छ। र मैले अर्को एउटा प्याराग्राफ थप्दाखेरि मलाई सपोज दुईवटा प्याराग्राफ बिचमा त एउटा प्याराग्राफ सकेपछि डिफल्ट के हुँदो रहेछ, ब्रेक भएर आउँदो रहेछ होइन। एउटा प्याराग्राफ सकेपछि ब्रेक भएर आउँदो रहेछ। मलाई एउटै प्याराग्राफको बिचमा मलाई ब्रेक चाहियो, सपोज अर्को लाइन चाहियो भने चाहिँ म के गर्न सक्छु भने BR ट्यागको युज गर्न सक्छु। यसरी मैले यसरी गरेँ भने के हुन्छ, दिस इज पछाडि ब्रेक भएर अर्को लाइनमा गयो। मैले दुईवटा ब्रेक हालिदिन्छु, यसरी दुईवटा ब्रेक हाल्यो भने के हुन्छ, दुईवटा यसले चाहिँ लाइनलाई यसरी डिफल्ट रूपमा ब्रेक गरिरहेको छ। र यो भिडियोमा चाहिँ हामी अब धेरै फर्दर कुराहरू हेर्दैनौँ, भिडियो पनि अलि लामो भइसक्यो होइन। हामीले के गर्यौँ, भिजुअल स्टुडियोलाई ओपन गर्ने डिफ्रेन्ट तरिकाहरू हेऱ्यौँ। ओपन गरिसकेपछि हामीले फाइल कसरी क्रिएट गर्ने, फोल्डर कसरी बनाउने हेऱ्यौँ, एक्सप्लोरको बारेमा भन्यौँ। त्यसपछि हामीले चाहिँ हेडिङ सुरुदेखि नै हामीले चाहिँ डक टाइप HTML को कुरा गऱ्यौँ, HTML को कुरा गऱ्यौँ। त्यसपछि गएर हामीले हेडिङको कुरा गऱ्यौँ, टाइटलको कुरा गऱ्यौँ, अनि S1 देखि S6 सम्मका हामीले हेडिङहरूको कुरा गऱ्यौँ, जहाँ X6 भनेको सबभन्दा इम्पोर्टेन्ट ट्याग भनेर भन्छौँ र H1 भनेको चाहिँ सबभन्दा ठुलो ट्याग हुन्छ। त्यसपछि सानो सानो हुँदै जान्छ X6 सम्म भन्ने कुरा हेऱ्यौँ। लाइभ सर्भरलाई डाउनलोड गऱ्यौँ, इन्स्टल गऱ्यौँ, इन्स्टल डाउनलोड होइन। त्यो गरिसके पछाडि हामीले के गर्यौँ, लाइभ सर्भरमा ओपन गरेर पनि डिफ्रेन्ट तरिकाले कसरी हामीले लाइभ सर्भरमा HTML को कोडलाई रन गराउन सकिन्छ भनेर पनि हेऱ्यौँ। सो त्यसपछि P ट्यागको कुरा, S1 देखि S6 सम्मको र BR ट्यागको बारेमा हेऱ्यौँ। बाँकी हामी फर्दर अर्को भिडियोमा हेर्नेछौँ। धन्यवाद।